नयाँ च्याप्टर रिलेभेन्ट कस्टिङ हामी हेर्दैछौँ है। यो च्याप्टर अलिक एकदमै इम्पोर्टेन्ट छ, किनभने जति पनि यस उपरान्तका च्याप्टरहरू जति पनि छन् ती सबै च्याप्टरमा यो कन्सेप्ट लाग्छ रिलेभेन्ट कस्टिङको। त यो च्याप्टरलाई अलिकति सिन्सियरली हेर्नु होला एकदमै। ल हेडिङ राख्नुहोस् त। च्याप्टर 3 relevant costing। तो यो च्याप्टरमा बेसिकली हामी यहाँ के पढ्छौँ भने सुन्नुहोस् है, जस्तो तपाईहरुको रेगुलर प्रोडक्सन चलिनै रहेछ, रेगुलर प्रोडक्सन चलिरहेछ। In addition to this regular production, in addition to this, to the regular production, एउटा कुनै अफर आउँछ, एन अफर कम, एउटा कुनै नयाँ काम आउँछ जुन यो अफर हो एकदम सर्ट टर्म हो, लङ टर्म होइन। जतिखेर पनि यही अफरमा काम गरिराख्ने होइन, सर्ट टर्म एउटा अहिले भर्खर आएको एउटा कुनै काम, नयाँ काम सधैँ गर्ने हो भनेदेखि त फेरि रिलेभेन्ट कस्टमा मात्रै सामान दिन सकिँदैन। जस्ट रेगुलर प्रोडक्सन गरिराखिया छ, एउटा नयाँ काम आयो, के कति मिनिमम प्राइसमा गर्न सकिएला, या एउटा कुनै अफर प्राइस उसले लिएर आउँछ, यसमा एक्सेप्ट गर्न मिल्ला कि नमिल्ला, यस्ता खालका प्रश्नहरू के। अब सर्ट टर्म होइन, सधैँ यस्तै काम गरिराख्ने हो भने त्यो बेलामा फेरि त फुल कस्टिङ गर्नुपर्छ। रिलेभेन्ट कस्टिङ भन्दा पनि एकदम पुरै जे जति तपाईहरुको पुराको पुरा फुल प्राइसिङ गर्नुपर्ने हुन्छ, त्यो पार्ट पनि हेरौँला। प्राइसिङ भन्ने च्याप्टर छ छुट्टै, त्यसमा हेरौँला हामी। त अहिले म के भन्दैछु भने रेगुलर प्रोडक्सनको प्राइसिङ होइन, त्यसैमा एडिसनली एउटा कुनै अफर आयो, नयाँ काम हो छुट्टै, जुन सर्ट टर्म हो, र यो अफरले डु नट एफेक्ट आवर रेगुलर प्रोडक्सन, डु नट एफेक्ट द प्राइस अफ आवर रेगुलर प्रोडक्सन। यो एकदम सस्तोमा दिँदाखेरि हाम्रो रेगुलर प्रोडक्सनमा प्राइस कतै बिग्रिने त होइन, हाम्रा कस्टमर कतै भड्किने त होइन भन्ने कुरा केही पनि रहँदैन। भनेदेखि अब कुरा के हो भन्दाखेरि, हेर यो जुन अफर आयो, यो जुन अफर आइरहेछ, यो अफरसँग रिलेटेड यहाँ डिसिजन मेकिङ हामी हेर्न खोज्दैछौँ। कस्ता डिसिजन मेकिङ भन्दाखेरि यो अफरलाई मिनिमम टु मिनिमम कतिमा बेच्न सकिएला, कतिमा गर्दिन सकिएला, कतिमा यो काम गर्दिन सकिएला, मिनिमम प्राइस। त मिनिमम प्राइस सेट गर्ने एउटा कुरा छ। अर्को कुरा, कहिलेकाहीँ ग्राहकले प्राइस सोध्दैन, बरु के भन्छ भने ल ठिक छ म यस्तो यस्तो गर्न छ, म यति दिन्छु, गर्नुहुन्छ, यसरी सोध्छ। म यति पैसा दिन सक्छु, तपाईले गरिदिने हो भनेर यसरी सोध्यो भने त्यतिखेर फेरि मैले के गर्नु पर्यो त, अफर प्राइस लेस मेरो आफ्नो रिलेभेन्ट कस्ट घटाएर केही पैसा बच्चे बच्दैन हेर्न पर्ला। बेसिकली त अफरसँग, न्यू अफरसँग रिलेटेड दुईटा डिसिजन हुने भए, त यससँग रिलेटेड टू डिसिजन्स या टू टाइप्स अफ क्वेसन्स भने पनि भयो। एउटा चाहिँ क्याल्कुलेसन अफ मिनिमम प्राइस फर अफर, मिनिमम प्राइस के कतिमा दिन सकिएला। त मिनिमम प्राइस भनेको रिलेभेन्ट कस्ट हो। यो अफर एक्सेप्ट गर्नाले मलाई रिलेभेन्ट कस्ट के पर्छ त्यही हेर्ने हो। त रिलेभेन्ट कस्ट भने के हो त भन्दाखेरि चाहिँ, त मिनिमम प्राइस भने के त भन्दाखेरि एउटा रिलेभेन्ट कस्ट भनेको कस्ट टु बी इन्कर्ड,
मतलब यो अफर एक्सेप्ट गर्नको कारणले के थप कस्ट लाग्छ त्यो त जोड्न पर्यो मैले, कस्ट टु बी इन्कर्ड। अर्को फेरि यसैमा एड गर्न पर्यो मैले बेनिफिट लस ड्यू टु एक्सेप्टेन्स अफ अफर। बेनिफिट लस ड्यू टु एक्सेप्टेन्स अफ अफर मतलब यो अफर एक्सेप्ट गर्नको कारणले मेरो केही अन्त केही गुम्छ भने पनि यसमा चार्ज गर्नु पर्यो। सर यो अफर एक्सेप्ट गर्नाले मेरो जुन लेबर थियो एकदम टाइट चलिरहेको थियो, अब त्यो लेबर यता डाइभर्ट गर्नुपर्ने हुन्छ जसको कारणले मेरो एक्जिस्टिङ प्रोडक्सनमा केही धक्का लाग्छ। डु नट एफेक्ट द प्राइस भनेको है, अब यो त प्रोडक्सनमा असर त हुनसक्छ नि त, केही भएन। त यो अफर एक्सेप्ट गर्नाले सर मेरो एक्जिस्टिङ प्रोडक्सनको केही युनिट्स बनाउन म सक्दिनँ जुन अदरवाइज मैले बनाउँथेँ भनेपछि त्यो पर्टिकुलर जुन प्रोडक्सन तपाईँले बनाउन सक्नु भएन या रेगुलर प्रोडक्सनमा जति युनिट्सको गिरावट आयो त्यसको कन्ट्रिब्युसन यहाँ चार्ज गर्नुहोस्, बेनिफिट लस हैन। त्यस्तै माइनस गर्नुहोस् बेनिफिट एचिभ्ड ड्यू टु एक्सेप्टेन्स अफ अफर, यस्तो पनि हुन सक्छ। सर ड्यू टु एक्सेप्टेन्स अफ अफर, बेनिफिट एचिभ ड्यू टु एक्सेप्टेन्स अफ अफर मतलब यो अफरको कारणले केही सर बेनिफिट हुने भयो। के बेनिफिट हुने भयो? यो अफर एक्सेप्ट गर्नाले हामीले मेटेरियल अलि बढी लिएर आउनु पर्ने भयो, मगाउनु पर्ने भयो, जसको कारणले सप्लायरले हामीलाई ओभरअल सबै क्वान्टिटीमा डिस्काउन्ट दिने भयो। पहिला पहिला रेगुलर प्रोडक्सनलाई 10,000 केजी चाहिन्थ्यो, र मेटेरियल 10,000 केजी ल्याइन्थ्यो। अब यो अफर आयो यसमा अर्को थप 2,000 केजी लाग्ने भयो भनेपछि त 12,000 लिन जाँदाखेरि डिस्काउन्ट गरिदिन्छु भने चाहिँ 10% सबै प्राइसमा इन्क्लुडिङ फ्रम द भेरी फर्स्ट फिगरिङ केजी भनेपछि त त्यही 2,000 को कारणले, त्यो 2,000 केजी को कारणले जुन एक्जिस्टिङ प्रोडक्सनमा जुन र मेटेरियल लाग्थ्यो त्यसमा पनि तपाईँले डिस्काउन्ट पाइराख्नु भएको छ, त्यो घटाउनु पर्यो। यही अफरको कारणले केही तपाईँलाई बेनिफिट दिलाउँदैछ भने घटाउनु पर्यो। यो अफरको कारणले केही चिज गुम्दैछ जोड्न पर्यो, यो अफरको कारणले केही चिज तपाईँले बेनिफिट पाउँदै हुनुहुन्छ भने घटाउनु पर्यो, यो अफरको लागि केही खर्च गर्नुपर्छ भने जोड्न पर्यो, त्यही कुरा हो। सो सिम्पल हैन। त यी दुईटा जोड्न पर्यो, यो घटाउनु पर्यो। त यही हो मिनिमम प्राइस, जसलाई रिलेभेन्ट कस्ट पनि भनियो। यसैलाई भनियो रिलेभेन्ट कस्ट। मिनिमम प्राइस भन्नुस् या रिलेभेन्ट कस्ट भन्नुस् एउटै हो, ठिकको कुरा। अब सेकेन्ड क्याटेगोरीको क्वेसन कस्तो हुने भयो भने क्वेसनले नै अफर प्राइस दिइदिन्छ। यदि पैसा दिन्छु भने चाहिँ हुन्छ एक्सेप्ट गर्न भन्दाखेरि त यसलाई के भन्नुस् भने इभ्यालुएसन अफ अफर, अथवा यसलाई स्टेटमेन्ट अफ कस्ट बेनिफिट भनौँ हामी, स्टेटमेन्ट अफ कस्ट बेनिफिट। त यसमा के गरौँ भन्दाखेरि अफर प्राइस क्वेसनले दिएको हुन्छ, लेस तपाईँ रिलेभेन्ट कस्ट घटाइदिनुस्, will give you net benefit। इन्क्रिमेन्टल बेनिफिट भने जस्तै त हो, थप सेल्स, थप कस्ट, थप नेट कस्ट, नेट बेनिफिट। इन्क्रिमेन्टल बेनिफिट केही पोजिटिभ आउँछ भने इफ पोजिटिभ एक्सेप्ट द अफर, अनि इफ नेगेटिभ रिजेक्ट द अफर। ठिक हो कुरा, एकदम क्लियर छ। त बस यही दुईटा क्वेसन हो। जुन अफर आयो त्यसको मिनिमम प्राइस के कति हो बताउनुस्, या जुन अफर आयो यति दिन्छु भने छ बताउनुस् एक्सेप्ट गर्नुहुन्छ हुँदैन। मिनिमम प्राइस क्यालकुलेट गरेर दिनुको अर्थ डजन्ट मिन कि तपाईँले मिनिमममै बेच्नुस् भनेको चाहिँ होइन क्या। फेरि हामी एज अ म्यानेजमेन्ट एकाउन्टेन्ट, म्यानेजमेन्टले सोध्यो कि के कति प्राइसमा दिन सकिएला, हामी आफ्नो तरिकाले भनिदिउँ सर मिनिमम प्राइस यो हो यसको, त्यसमा त कति जोडेर माग्ने हो माग्नुहोस्। मिनिमम प्राइस क्यालकुलेट गर्नुको सोध्नुको अर्थ यो होइन कि मिनिमम प्राइसमै बेच्नु भनेको चाहिँ होइन क्या।
मिनिमम यो हो। अब यसभन्दा माथि कति दिन्छु भने चाहिँ नेगोसिएसन के कति हुन्छ तपाईँ आफै जान्नुहोस्। क्वेसनले यो दिइदिन्छ भने हामी भनिदिन्छौँ नेट बेनिफिट पोजिटिभ छ या के छ, नत्र भने हामी मिनिमम प्राइस भनिदिन्छौँ, कति अफर प्राइस उसले दिने हो तपाईँ जान्नुहोस्, या तपाईँले के कति प्रफिट जोडेर सेलिङ प्राइसको फिक्स गर्ने हो तपाईँ जान्नुहोस्। ठिक हो कुरा। अब कुरा के हो भन्दाखेरि सुन्नुहोस् है, अब यही दुईटा क्वेसन हो बेसिकली। अब भनेपछि सुन्नुहोस् है, ध्यानले एकदम कुरा बुझ। त रिलेभेन्ट कस्ट भनेको त सर यही तीनटा रहेछ, रिलेभेन्ट कस्ट भनेको त यही तीनटा रहेछ नि, त्यसो भए त रिलेभेन्ट कस्ट भनेको यही तीनटा हो एक्ज्याक्टली हो। अब यसलाई म फेरि फर्दर अर्को तरिकाले क्लासिफिक, यही रिलेभेन्ट कस्ट यहाँ के कस्ट आउँछन्। अब मैले यहाँ हेर्न त एउटा तरिकाले एउटा बोर्ड क्लासिफिकेसन गरेँ, कस्ट टु बी इन्कर्ड, बेनिफिट लस, बेनिफिट एचिभ्ड, तीनटा बोर्ड क्लासिफिकेसन गरेँ होइन। अब यसलाई अलिकति फर्दर क्लासिफिकेसन गरौँ, फर्दर क्लासिफिकेसन यसैलाई त रिलेभेन्ट कस्ट, यसलाई म फेरि फर्दर क्लासिफिकेसन गरौँ दुईटामा। यहाँ के भनौँ भने फलोइङ कस्ट आर अलवेज रिलेभेन्ट। फलोइङ कस्ट आर अलवेज रिलेभेन्ट के भन्दाखेरि एउटा फ्युचर भेरिएबल कस्ट। फ्युचर भेरिएबल कस्ट त अलवेज रिलेभेन्ट हुन्छ। फ्युचरमा के कति भेरिएबल कस्ट लाग्नेवाला छन्, भेरिएबल कस्ट मतलब मेटेरियल, लेबर, भेरिएबल ओभरहेड छ है। फ्युचर भेरिएबल कस्ट आर अलवेज रिलेभेन्ट। दोस्रो जुन फिक्स कस्ट छ एडिसनल फिक्स कस्ट, या त्यसलाई एभोइडेबल पनि भनौँ। एभोइडेबल भनेको आई कुड एभोइड दिस फिक्स कस्ट इफ आई डिसाइड नट टु मेक दिस अफर। एभोइड गर्न मिल्छ मतलब मैले अफर एक्सेप्ट गरिनँ भने, एभोइड गर्न मिल्यो, गरेँ भने लाग्ने भयो। अर्को हुन्छ अनएभोइडेबल, अफर एक्सेप्ट गरौँ या नगरौँ जसै लाग्छ, एक्जिस्टिङ फिक्स कस्टहरू क्या, रेन्टहरू यो त्यो होइन, त्यो अब इरिलेभेन्ट हुन्छन् ती पार्टहरू पनि, त्यसलाई पनि हेरौँला। फलोइङ कस्ट आर अलवेज रिलेभेन्ट मतलब यो रिलेभेन्ट कस्टमा यसैको फेरि फर्दर क्लासिफिकेसन म यहाँ गरिरहेको छु। थर्ड अर्को त्यही अपर्च्युनिटी कस्ट, यहाँ जुन छ नि यो पार्ट, बेनिफिट लस्ट। अर्को अपर्च्युनिटी गेन भन्छौँ त्यो बेनिफिट एचिभलाई। त फलोइङ कस्ट और गेन दुइटै यहाँ लेखौँ, यसलाई गेन पनि भने भयो। आर अलवेज रिलेभेन्ट मतलब यो कस्ट टु बी इन्कर्डलाई मैले फर्दर दुईटा राखेँ यहाँ, यसको मतलब कस्ट टु बी इन्कर्ड यही हो, यही त राखेँ, यसलाई मैले तोडेको त कस्ट टु बी इन्कर्ड, कस्ट टु बी इन्कर्ड यो दुईटा, फ्युचर भेरिएबल कस्ट अनि एडिसनल फिक्स कस्ट। अनि अपर्च्युनिटी कस्ट यो भइहाल्यो, बेनिफिट लस यो अपर्च्युनिटी गेन। त यही चिजलाई मैले अलि थोरै एक्स्ट्रा गरिदिएँ। अनि अर्को तल लेख्नुहोस्, फलोइङ कस्ट आर अलवेज इरिलेभेन्ट। फलोइङ कस्ट आर अलवेज इरिलेभेन्ट। एउटा सङ्क कस्ट, त्यो भनेको पास्ट कस्ट, चाहे भेरिएबल होस् चाहे फिक्स्ड होस्, सङ्क कस्ट इरिलेभेन्ट हुन्छ। पास्टमा गरिएको खर्च हामीलाई केही मतलब भएन क्या, पास्टमा के कति खर्च गर्नुभएको थियो द्याट इज इरिलेभेन्ट एट अल। जस्तै एक्जाम्पललाई सुन्नुहोस्, एउटा एक्जाम्पल लिउँ, सेम एउटा एक्जाम्पल लिउँ। सपोज मानौ एउटा काम थियो, कन्ट्र्याक्ट थियो, ल जसको
कन्ट्र्याक्ट प्राइस जुन हो त्यो मानौ 1 लाख थियो एउटा पर्टिकुलर एउटा कुनै कामको, यो मसिन बनाउने काम थियो ल एकछिनलाई भनौँ, कन्ट्र्याक्ट प्राइस अफ मसिन एउटा कुनै बनाउन थियो 1 लाख। त उसले के गर्यो भन्दाखेरि एडभान्समा पैसा दियो, उसले 10,000 रुपियाँ दिएर गयो। त्यसै मैले खर्च गर्दै गएँ, मैले कस्ट अलरेडी इन्कर गरिसकेँ, लेट सपोज 30,000 मानौँ, 30,000 रुपियाँ खर्च भइसक्यो। अनि लगत्तै यो पोइन्टमा म थिएँ यहाँ। त्यसपछि मैले यो ग्राहकलाई फोन गरेँ, एउटा केही चिज सोध्न थियो, एउटा के कसरी राख्ने भनेर त्यो पर्टिकुलर मसिनमा। यो एकदम अफर हो है, यो एउटा एकदम युनिक अफर हो, कुनै रेगुलर प्रोडक्सन होइन, मेरो एउटा काम थियो, एउटा कुनै अफर आएको थियो। सोधेको उसले फोनै उठाउँदैन। जति सम्पर्क गर्न खोजे पनि ऊ सम्पर्कमा आएन। अनि यत्तिकै बसिरहेको थियो, कहाँ गायब भयो, 10,000 रुपियाँ तिरेको थियो, 30,000 को मैले खर्चै गरेँ, मान्छे गायब छ, कहाँ हो थाहै छैन। यत्तिकै त्यो मसिन बेकार बसिरहेको थियो। 1-1.5 महिना भयो, 2-3 महिना भयो, त्यो मान्छे गायबै छ। अब एउटा अर्को ग्राहक पछि आयो, न्यू कस्टमर केम, र उसले यो मसिन, एउटा यही मसिन मोडिफिकेसन केही गरेर मागिरहेछ। यो जुन मसिन छ रिक्वायर्स द सेम मसिन with some modification, ठीक हो, केही मोडिफिकेसन गरेर उसले माग्यो। त मोडिफिकेसन कस्ट जुन छ त्यसमा थोरै केही जुन छ मोडिफिकेसन कस्ट, मानौ एकछिनलाई कि 2 लाख रुपियाँ आउँछ, 3 लाख रुपियाँ त तपाईँ खर्च गरिसक्नु भएको छैन, 3 लाख रुपियाँ त खर्च, सरी 30,000 त खर्च गरिसक्नु भएको छ। ल मानौ एकछिनलाई कि 20,000 खर्च आउँछ, 20,000, 30,000 रुपियाँ तपाईँ खर्च भइसकेको छ, मोडिफिकेसन कस्ट 20,000 आउँछ। अनि उसले जुन अफर प्राइस गरिरहेछ, उसले ल म 35,000 दिन्छु भनेको छ, या 30,000 दिन्छु भनौँ, ल 35 भनौँ ल एकछिन, ठिक हो। त के गर्ने डिसिजन के हो भन्ने प्रश्न हो। अब एउटा सामान्य तरिकाले एकाउन्टेन्टले हेर्ने भने उसले के हेर्ने भयो भने 20 अर्को लाग्छ, 30 यहाँ भइसकेको छ खर्च, ओहो 50 भयो, 10,000 एडभान्स छ भनेपछि त मेरै 40 पर्ने भयो, 35 मा दिन मिल्छ र भन्ला उसले। हेर्नु न, सामान्य तरिकाले एकाउन्टेन्टले सोच्ने हो भने के सोच्छ उसले, मेरो आफ्नो 30 परिसकेको छ, फर्दर 20 लाग्छ, 50, 10,000 एडभान्स आछ, ल मानौँ 40 त मेरै आफ्नै पर्छ, यही भन्छ नि सामान्य तरिकाले, 40 मेरै पर्छ। अब तपाईँले 35 दिइदिन्छ मिल्दैन, उसले 35 भन्दा दिँदैन भनेपछि यु विल रिजेक्ट द अफर। तर तपाईँले यदि रिजेक्ट गर्नुभयो भने द्याट विल बी ब्लन्डर। सोचेर हेर्नुहोस् यहाँनिर रिलेभेन्ट कस्ट के हो त भन्दाखेरि अफर 35 गरेको थियो होइन, त जुन अफर प्राइस हो त्यो अफर प्राइस 35,000 लेस रिलेभेन्ट कस्ट भनेको यो जुन 30,000 हो नि, यो त अलरेडी इन्कर भइसक्यो के, यो त अब 30,000 हो, यो तपाईँ अफर एक्सेप्ट गर्नुहोस् या नगर्नुहोस् केही मतलब हुन्न, यो अलरेडी इन्कर भइसक्यो, दिस इज पास्ट कस्ट। यसमा यसलाई सम्झेर नबस्नुहोस्, अब सकियो कुरा, जे गर्नुभयो त गर्नुभयो। अब तपाईँले फ्युचरमा पनि फेरि गल्ती गर्नुभयो भने झन् ठुलो लसमा बसिरहनुहुन्छ क्या। त्यही भएर दिस इज सङ्क कस्ट, यसलाई पिर मानेर बस्न हुन्न, यो सङ्क भयो, डुबिसकेको कस्ट हो क्या यो। फ्युचर डिसिजनमा तपाईँले यसलाई फेरि कन्सिडर गर्ने हो भनेदेखि बिग्रिन्छ। यो के हो त, यो सङ्क रेभिन्यू हो। अब यसलाई पनि छोडिदिनुहोस्, जे जति खर्च बाध्य छोड्नुहोस्, जे जति आम्दानी बाध्य छोड्नुहोस्, पुरानो छोडिदिनु, बिर्सिनुहोस्। अब हेर्ने हो क्या, अब पुरानो त जे थियो भइसक्यो नि, अबको पोइन्टबाट हेर्नुहोस् न। भनेपछि उसले 35 दिन्छु भने चाहिँ 20 थप्छ भने चाहिँ 15,000 थप फाइदा भएन र। 15,000ले तपाईँलाई भइरहेको घाटा 30 - 10 20,000 जुन घाटा भइरहेको थियो, 15,000 यहाँ आएछ त कमसेकम भयो भने त 5,000 कम लस भएन र। अहिले तपाईँ अफर एक्सेप्ट गर्नु भएन भने के हुन्छ, 30 - 10 20 घाटा भइरहेछ, अफर एक्सेप्ट गर्नु 5,000 घाटा हुन्छ।
भनेपछि त इफेक्टिभली डेफिनेटली अफर एक्सेप्ट गर्न ठिक भएन। भनेपछि यो सङ्क कस्ट हो, यो सङ्क रेभिन्यू हो, त मेरो रिलेभेन्ट कस्ट भनेको त्यही फ्युचर मोडिफिकेसन कस्ट भयो। फ्युचर मोडिफिकेसन कस्ट, कस्ट टु बी इन्कर्ड 20,000 गरेर नेट बेनिफिट के हो 15,000। एक्सेप्ट द अफर। त्यो एउटा ठुलो कुरो मैले भन्दै हेर्नुहोस्, हामी सामान्य एउटा एकाउन्टेन्टले सोच्ने र एउटा म्यानेजमेन्ट एकाउन्टेन्टले सोच्ने नजरियामा धेरै फरक छ। एउटा सामान्य मान्छेले के सोच्छ भने यो 30 मेरै लागिसकेको छ, डेफिनेटली सोध्छ नि, यसरी नै सोध्छन् जसले पनि। हेर्नुहोस् 30 लागिसकेको छ, 20 अर्को लाग्ने छ, 50 लाग्छ, 10 ल एडभान्स आएको छ, ल 40 त मेरै परिरहेछ, म 35 मा कसरी दिन सक्छु। इगो हट हुन्छ एकदम, मान्दैन, बर्बाद भइहाल्छ। तर एकदम सोच्नेले के छ, यो पुरानो हो, पुरानो छोड्दैन, पुरानो सकियो, अब 35 दिन्छु भने चाहिँ थप 20 गरेर 15 फाइदा छ। 15 मा भयो के भएर पछिल्लो जुन 20 जुन घाटा भइरहेको थियो त्यसलाई त उठाउँछ कमसेकम, ठिकको कुरा। त्यही भएर सङ्क कस्ट, पास्टमा गरिएका खर्च पुरै इरिलेभेन्ट। जस्तै मानौ अब तपाईको एउटा कुनै मेटेरियल छ गोदाममा, जसलाई तपाईले 10 रुपियाँ प्रति केजी किनेर लिएर आउनु भएको थियो, अब त्यो बेकार भएर बसिरहेको छ, आज त्यतिकै छ क्या। त्यो एउटा अफर आयो जुन त्यो र मेटेरियल लाग्नेवाला छ भने त्यो अफरमा कति चार्ज गर्ने त मेटेरियलको भन्दाखेरि त्यो 10 रुपियाँ जुन तपाईँले हालिसके द्याट इज सङ्क कस्ट। त्यो मतलब भएन कि आज त्यो मेटेरियल जुन प्रयोग गर्नुहुन्छ त्यो आज रियलाइजेबल भ्यालु या बजारमा बेच्दाखेरि के कति स्क्रैप पाइन्थ्यो। 10 रुपियाँ प्रति केजी किन्ने छोड्नु न, अहिले अब आज यहाँ अफरमा एक्सेप्ट गर्नाले तपाईँ स्क्रैपमा बेच्न सक्नुहुन्न। 2 रुपियाँ प्रति केजी आउँदैछ, 2 रुपियाँ प्रति केजी चार्ज गर्नु, खतम खेल। सङ्क पुरानो डुबेको कस्ट मतलब भएन, अब हेर्ने हो, फ्युचरको कुरा हेर्ने हो, ठिकको कुरा। त यो कुरा एकदम विचार गर्नु। सङ्क मतलब पास्ट कस्ट, चाहे त्यो भेरिएबल कस्ट होस् चाहे त्यो फिक्स कस्ट होस्, अलरेडी इन्कर गरिसकेका कस्ट हामीलाई केही पनि मतलब भएन। दोस्रो कस्ट अनएभोइडेबल फिक्स कस्ट, कमिटेड फिक्स कस्ट। अनएभोइडेबल मतलब अफर एक्सेप्ट गर्नुस् या नगर्नु जसै लाग्छ, त जसै लाग्ने कस्टलाई त्यहाँ राख्नु भएन हैन। जस्तो मान्नुहोस् तपाईको यो पर्टिकुलर अफरमा केही एउटा लेबर लाग्ने भए जुन कि पर्मानेन्ट लेबर हुन्, जसै तपाईले पैसा तिर्न पर्छ, खाली छन्, काम नभएर बसिरहेछन्, अफर एक्सेप्ट अफर आइरहेछ, तब लेबर चार्ज त्यहाँ लगाउनु भएन कि खाली हुनु, वर्कर यसै तिर्न पर्थ्यो, कमिटेड भेरी फिक्स कस्ट हुन्, कमिटेड लेबर हुन्, त जसै तिर्न पर्ने भएपछि त पनि आउने भएन। त्यस्तै एक्जिस्टिङ रेन्ट भयो, रेन्टको खर्च जसै तिर्न पर्छ त अफर एक्सेप्ट गर्नुस् नगर्नुस् रेन्टको बर्डन पनि हाल्न भएन हैन। त अनएभोइडेबल फिक्स कस्ट, कमिटेड फिक्स कस्ट पनि इरिलेभेन्ट। इरिलेभेन्टको अर्थ चाहिँ जुन अघि मैले यहाँनिर भने नि, यहाँ कस्ट के आउने हुन् त हेर, यहाँ के आउने हुन् के नआउने हुन् भन्ने प्रश्न हो क्या। यहाँ के आउने हुन्, यही चिज यता लेस गरेर नेट बेनिफिट हुने, यहाँ के आउने हुन् भन्ने कुरामा चाहिँ अफरको कारणले गर्दा थपिएको कस्ट, अफरले कारणले गर्दाखेरि डुबेको बेनिफिट, अफरको कारणले गर्दा एचिभ भएको बेनिफिटको इम्प्याक्ट आउने हो, बस त्यही अफरको कारणले मात्रै भन्नुहोस्। त इरिलेभेन्ट कस्ट, फिक्स कस्ट, एक्जिस्टिङ फिक्स कस्ट, इरिलेभेन्ट भ्यालु। अर्को थर्डमा एपोर्सन्ड फिक्स कस्ट। कहिलेकाहीँ यो अनएभोइडेबल फिक्स कस्ट कमिट एउटा टोटलमा नदिएर कुनै एपोर्सन्ड रिकभरी रेट लगाएर दिन्छ क्या हैन। त एपोर्सन्ड या भनौँ एब्जर्ब्ड अथवा एब्जर्ब्ड जुन छ कुनै हेल्प अफ रिकभरी रेटबाट दिइरहेछ भने त्यो त अब टोटालिटीमा लाग्ने हो, जस्ट एउटा पर युनिटमा या पर आवरमा फैलाएको रिकभरी रेट हो, त्यो पनि जसै लाग्छ, त्यो कुनै अफरको कारणले थपिएको भन्ने हुँदैन, त्यो अलरेडी थियो। त एपोर्सन फिक्स कस्ट, एब्जर्ब फिक्स कस्ट पनि टोटालिटीमा जसै लाग्ने भएकोले दिज आर अल्सो इरिलेभेन्ट। त्यसरी 4 रिलेभेन्ट भए, 3 इरिलेभेन्ट भए। यसको मतलब हरेक क्वेसनमा हेर्नुहोस् हामीले यही 4 हेरेर 3 राख्ने हो, बस 4 राख्ने, 3 इग्नोर गर्ने, यति नै चिन्ने हो, अरू केही पनि छैन। तर अब क्वेसनमा चिन्न अलिकति टेक्निकल पार्ट होला, तर कुरा त्यही हो। बोर्डमा भन्ने हो भने एकदम ब्रोड तरिकाले हेर्ने हो भनेदेखि रिलेभेन्ट कस्ट भनेको यही 4 हो, रिलेभेन्ट कस्ट भनेको अझ 3 हो, 3 मा पनि ल मैले अझै थोरै इलेबोरेट गरिदिएँ, 4 बनाइदिएँ। अनि इरिलेभेन्ट भनेको यो
ठिकको कुरा। अब यही चिजलाई फेरि यिनै रिलेभेन्ट जुन छन् नि यही पार्ट रिलेभेन्ट त भयो सबै, त यिनै रिलेभेन्ट कस्ट अफ, अब हामी एउटा एउटा गरेर हेर्छौँ कि मेटेरियल भित्र यी चिज के हुन्, फ्युचर भेरिएबल कस्ट, अपर्च्युनिटी कस्ट, गेन के छन् मेटेरियलमा हैन। कस्ट टु बी इन्कर्ड मेटेरियलमा के छ, अपर्च्युनिटी कस्ट के छ, अपर्च्युनिटी गेन के छ, रिलेभेन्ट मेटेरियलमा के छ, यिनै पार्टहरु क्या। रिलेभेन्ट कस्ट अफ लेबर, रिलेभेन्ट कस्ट अफ भेरिएबल ओभरहेड, रिलेभेन्ट कस्ट अफ फिक्स्ड ओभरहेड र रिलेभेन्ट कस्ट अफ मसिन डेप्रिसिएसन। मतलब यिनै सबैमा तीन चिज हुने हो, कस्ट टु बी इन्कर्ड, बेनिफिट लस, बेनिफिट एसिभ। यसमा पनि छ, यसमा पनि छ, यसमा सबैमा। त यिनै पार्टहरूलाई अब फेरि एउटा एउटा गरेर मटेरियलको रिलेभेन्ट कस्ट के, यही पार्टमा हो हेर्ने हामीले, कस्ट टु बी इन्कर्ड, बेनिफिट लस, बेनिफिट एसिभ, यही तीन चिज। कस्ट टु बी इन्कर्डमा पनि त्यही फिक्स फ्युचर भेरिएबल कस्ट, फिक्स कस्ट हैन, एभोइडेबल, ठिकको कुरा। त यिनै पार्टमा हामी यसरी हेरौँ। अब म एउटा एउटा गरेर पहिला मेटेरियलको रिलेभेन्ट कस्ट सक्छु, मतलब मेटेरियलसँग सम्बन्धित ट्विस्टहरू के हुन सक्छ। ओपनली थाहा भयो कि रिलेभेन्ट कस्ट भनेको तीनटा मात्रै हो, कस्ट टु बी इन्कर्ड, बेनिफिट लस ड्यू टु एक्सेप्टेन्स अफ आउट, बेनिफिट एसिभ ड्यू टु एक्सेप्टेन्स, यो तीन चिज बाहेक अरू छँदै छैन, त्यही तीनै हो। तर एउटा एउटा मेटेरियल भित्र पनि के तीन चिज त हो, तर के कसरी हो भन्ने कुरा हेर्नु पर्यो। लेबरमा पनि के कसरी हो, तीन चिजको क्लासिफिकेसन के कसरी भएको छ हेर्नु पर्यो हैन। भेरिएबल ओभरहेड, फिक्स्ड ओभरहेड, मसिन, यति भएपछि अनि सबै क्वेसन ओपन भइहाल्छ। ल त हेडिङ राख्नुस्। Relevant cost of material. अब तपाईले के बुझ्नु पर्यो भने एउटा अफर आइरहेछ, एउटा अफर यहाँ आइरहेछ, यो अफरको लागि मैले मेटेरियल कस्ट भनेर यहाँ कति जोड्ने हो, यो कुरा हो क्या। यो मेटेरियलको लागि भनेर कति अमाउन्ट जोड्ने हो, यो हो प्रश्न। यो जुन अफर हो सर्ट टर्म हो, रेगुलर प्रोडक्सन भन्दा अलग्गै हो, एडिसनल हो, यो सधैँ यही काम गरिदैन, यसले हाम्रो रेगुलर प्राइसलाई पनि फरक पार्दैन, यही कुरा हो। ल अब रिलेभेन्ट कस्ट मेटेरियल जुन मैले भने, मेटेरियल भनेको यहाँनिर डाइरेक्ट मेटेरियल मिन्स डाइरेक्ट मेटेरियल, इनडाइरेक्ट मेटेरियल त ओभरहेडको क्याटेगोरीमा पर्छ, भेरिएबल ओभरहेड या फिक्स ओभरहेडको क्याटेगोरीमा पारौँला हैन। अब इनडाइरेक्ट मेटेरियल भेरिएबल ओभरहेडै हुन्छ, फिक्स्ड ओभरहेड भन्ने अलि हुन्न हैन, भेरिएबल मोस्टली भेरिएबल ओभरहेडै होला। त डाइरेक्ट मेटेरियल जुन कि डाइरेक्टली आइडेन्टिफाई हुन्छ फिनिश प्रोडक्सनसँग, त यसको रिलेभेन्ट कस्ट के हो भन्दाखेरि सुन्नुस् है। पहिलो मेटेरियल आउट अफ स्टक छ कि मेटेरियल इन स्टक छ भने प्रश्न गर्नुस्। पहिला जुन मेटेरियल लाग्नेवाला छ, यहाँनिर जुन अफरको लागि जुन मेटेरियल लाग्नेवाला छ, ल 100 केजी लाग्नेवाला छ, यो 100 केजी हामीसँग छैन सर, एकदम युनिक मेटेरियल हो, हामी मेटेरियल इज आउट अफ स्टक, यो जुन मेटेरियल हो इज आउट अफ स्टक, हामीसँग स्टकमा छैन भनेदेखि के गर्नु पर्यो त रिलेभेन्ट। स्टकमा छैन भनेपछि पर्चेज गर, पर्चेज गर्दाखेरि जुन पैसा तिर्नु पर्छ द्याट इज रिलेभेन्ट हैन। त के भन्नु पर्यो, पर्चेज कस्ट इज रिलेभेन्ट। पर्चेज कस्ट इज रिलेभेन्ट। अब यो कुन हेडिङ अन्तर्गत पर्यो त रिलेभेन्ट, जस्तै कस्ट टु बी इन्कर्ड, बेनिफिट लस, बेनिफिट एसिभ, कुन हेडिङ अन्तर्गत पर्यो त? हेडिङ त त्यही तीन हो नि त,
कुन हेडिङ भित्र पर्यो? कस्ट टु बी इन्कर्ड हेडिङतिर पर्यो हैन? कस्ट टु बी इन्कर्ड भित्र पर्यो कि। तर हामीलाई अब यो चिजहरू चाहिने होइन, खास यही हो हामीले जान्न परेको पर्चेज कस्ट। तर यो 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 क्याटेगोरी भित्र परेको हो नि त। पर्चेज कस्ट ल्याएर यहाँ जोडिदिनुहोस्, खत्तम। ठिक कुरा। यहाँ लगभग 2 लाइन जति छोड्नुहोस्, पछि म एउटा केही लेखाउनु पर्छ। 2 लाइन जति छोडिदिनुहोस्। सेकेन्डमा होइन, म्याटेरियल इज इन स्टक छ। जुन म्याटेरियल हामीलाई चाहिएको छ त्यो आज हामीको गोदाममा छ सर, छ। गोदाममा भइसकेपछि फेरि प्रश्न के हुन्छ भने यो जुन म्याटेरियल हो यो रेगुलर युजको म्याटेरियल हो कि लगभग यहाँ 3-4 लाइन जति छोडिदिनुहोस्। बी या अब्सोल्युट हो, यत्तिकै युज भएन, बेकार भएको सर, जमानामा किनेको यत्तिकै युज नभएर बसिरहेछ कि हैन। या अर्को चाहिँ टक्सिक नेचरको हो। जब हामीसँग त्यो म्याटेरियल छ नि त्यसपछि 3टा प्रश्न उठ्यो। त्यो जुन म्याटेरियल हो त्यो के रेगुलर युज हो, रेगुलर युजमा आइराख्ने खालको म्याटेरियल हो, हाम्रो रेगुलर प्रोडक्सनमा युज हुने हो? यदि हो भन्नुहुन्छ भने रिलेभेन्ट कस्ट भने के, हेर यहाँनिर कति हाल्नुहुन्छ भन्ने प्रश्न के। यदि हो सर, यो जुन म्याटेरियल 100 केजी जुन लाग्नेवाला छ नि यो त हामीसँगै छ अनि रेगुलर युजमा हुने खालको म्याटेरियल हो भनेदेखि चाहिँ त्यसो भएपछि अब हामीसँग भएको चिज यहाँ अलरेडी छ त युज गरे हुन्छ गर्न त। हामीसँग भएको हामीसँग छँदैछ, अब तुरुन्तै किन्न जानु त किन पर्यो? रेगुलर युजमा छ, ठिक छ त, हामीसँग छ त यसलाई युज गर्नुस्। तर यसलाई युज गर्नाले यसलाई युज त गर्नुभयो तर रेगुलर फेरि भर्न पनि त पर्ला नि त। भनेपछि पछि भर्दाखेरि त पछि गएर किन्न जाँदाखेरि त फेरि पर्चेज कस्ट रिलेभेन्ट भइहाल्यो। त अब अहिले तत्कालै किन्ने कुरा भएन, त्यो पर्चेज कस्ट इज रिलेभेन्ट नभनौँ, रिप्लेसमेन्ट कस्ट इज रिलेभेन्ट भनौँ। रिप्लेसमेन्ट भनेको पछि गएर रिप्लेस गर्दाखेरि, पछि गएर यो मेटेरियललाई रिप्लेस गर्दाखेरि लाग्ने कस्ट। मतलब आजको दिन किन्न जाने हो भने के कति रुपिस पर्थ्यो त्यो चिज रिलेभेन्ट हुने भयो। तुरुन्तै किन्न जानुस् भनेको होइन क्या। त्यो त अब आज अफर आयो, रेगुलरमा युज हुने मेटेरियल लाग्छ भनेपछि ठिक छ त्यहाँ झिकेर युज गरिदिनुस्, तर तपाईँले चार्ज गर्नु पर्यो किनकि पछि त्यहाँ भर्नुपर्छ नि त। के रेटमा भर्नुपर्छ? आजको दिन किन्न जाँदा के कति प्राइसमा पर्थ्यो त्यही प्राइस चार्ज गर्नु पर्यो। त्यो त फेरि तपाईँ 10 दिनपछि जाने भनेको त आज के थाहा हुन्छ 10 दिनपछि के प्राइस हुन्छ भनेपछि रिप्लेसमेन्ट प्राइस एज अन डेट इज रिलेभेन्ट। त रेगुलर युजमा छ भनेदेखि त्यो मेटेरियल छोडेर किन्न जानुस् भन्ने होइन क्या, त्यही मेटेरियल युज गर्नुहोस् तर पछि त्यो रेगुलरलाई भर्नुपर्छ। भर्दाखेरि के प्राइस पर्ला त भन्दा आजको दिन चलिरहेको प्राइस त अनुमान गर्ने होला नि, पछि भर्दा नि त्यही प्राइस पर्ला भन्नु पर्यो। सर पछि महँगियो भने पछिको कुरा त कसले देखाएको छ र? पछि महँगियो भने त के भयो? तर आज दिन जुन अफरलाई मैले आज बनाउँदैछु त्यसमा प्राइस चार्ज गर्ने बेलामा त ल त्यहाँबाट झिक्यो भने भोलि होइन यसलाई रिफिल गर्नलाई यति पैसा पर्ला भने त्यही चार्ज गर्ने हो नि त, होइन? त यहाँनिर करेन्ट रिप्लेसमेन्ट कस्ट इज रिलेभेन्ट। यो कुरा एकदम ख्याल गर्नुहोस् है। करेन्ट जुन शब्द भनिरहेको छु नि मैले, करेन्ट, फ्युचर भनिनँ क्या मैले। सर आज झिक्नु भयो पछि 5 दिनपछि किन्न जाने हो, 5 दिनपछि के प्राइस पर्ला 5 दिनसम्म वेट गर्ने हो कि होइन? वेट गर्ने भनेको आजको दिन त्यो पर्टिकुलर मेटेरियललाई बजारमा के कतिमा किन्न पाइन्छ, किन्न जाने हो भने त्यही चिज चार्ज गर्नुहोस् भने। अब 5 दिनपछि अर्कै पऱ्यो नि परोस् त्यो मतलब भएन। आजको दिन अब अफर आइसकेको छ, अब यसमा 100 केजी लाग्छ, त्यो गोदाममै छ, ठिक छ रेगुलर युजमा युज भए पनि गोदाममै छ नि त। अब अहिले किन हतारिनु पर्यो किन्न जान र? ठिक छ अहिले त्यो युज गर्नुहोस् तर युज गर्नाले पछि यो भर्नुपर्छ। त भर्दाखेरि के प्राइसले भर्नु पर्ला भन्दा आज जे चलिरहेको छ त्यही प्राइस होला भन्नु पर्यो नि। हुन त पछिको अर्कै पर्ला नि सक्छ, तर आजको दिन यदि म र मेटेरियल किन्न जाने हो भने जे प्राइस पर्थ्यो त्यही प्राइसले पछि भर्न पर्ला भन्ने हिसाबले चार्ज गर्नु पर्यो। करेन्ट रिप्लेसमेन्ट कस्ट इज रिलेभेन्ट। भएको मेटेरियल तपाईँ किन्न जाने भन्ने नसोच्नुहोस् है, यसलाई छोडेर यो रेगुलरमा युज हुने नचलाउनु सर, अफरलाई छुट्टै किन्नुहोस्, त्यस्तो काम गरिँदैन। छ त चलाइन्छ
त्यसलाई पछि ल्याएर रिप्लेस गरिन्छ। त्यो रिप्लेस गर्दाखेरि लाग्ने कस्टलाई यहाँ चार्ज गरिन्छ। सिम्पल। रिप्लेस गर्दा लाग्ने कस्ट कति हो सर अनुमान अहिले गर्नलाई आज जे चलिरहेको छ त्यही होला भन्ने हामी सोचिन्छ। करेन्ट रिप्लेसमेन्ट कस्ट इज रिलेभेन्ट। अब यो कुन हेडिङ अन्तर्गत पर्यो त? हेडिङ कुन अन्तर्गत पर्यो त भन्दा कस्ट टु बी इन्कर्ड भित्रै पर्यो। कस्ट टु बी इन्कर्ड पछि गएर जुन कस्ट पर्छ त्यही नै कस्ट टु बी इन्कर्ड। यो हामीलाई अहिले चाहिँदैन, हामीले यो भन्दै रिलेभेन्ट भन्दै हाल्छौँ। क्वेसन एन्सर गर्दाखेरि त यही रिप्लेसमेन्ट कस्ट इज रिलेभेन्ट भन्दै गर्ने, तर यो हेडिङ यसभित्र परेको। रिलेभेन्ट कस्टको मुख्य ब्रोड हेडिङ भनेको यो तीनटा बाहेक हुँदै हुँदैन। हेर्नुहोस्, कस्ट टु बी इन्कर्ड, बेनिफिट लस, बेनिफिट एचिभ, यो तीनटा बाहेक अन्त कहीँ केही छँदै छैन। तीनटै हो जम्मा, तर कहाँ के कसरी हो त्यो पनि म देखाइरहेको छु क्या है। ल त्यसपछि यहाँ पनि केही लाइन छोडिदिनुहोस्, 2 लाइन जति, पछि म एउटा केही नोट लेखाउँला। अर्को भयो सर मेटेरियल हामीसँग छ, जुन मेटेरियल हामी युज गर्ने भनिएको छ त्यो मेटेरियल हामीसँग छ, तर रेगुलर युज होइन, त्यो त्यत्तिकै बसिरहेको अब्सोल्युट नन मुभिङ कहिलेदेखि किनेको। अब्सोल्युट भनेको पुरै बेकार खत्तम भयो भनेको होइन कि, अब्सोल्युट मतलब लामो समयदेखि नचलेको, यतिकै बेकार भएको, त्योभन्दा राम्रो मेटेरियलहरू आएर त्यो त्यत्तिकै युज नभएको यस्तो भनेको। टेक्नोलोजी चेन्जको कारणले गर्दाखेरि भएको मेटेरियलको उपयोगिता घटेको, अब्सोल्युट धेरै लामो समयदेखि अनयुज छ भनेदेखि चाहिँ अब यस्तो युजै छैन, रेगुलर युजमा नभए मेटेरियल, अब यसलाई यहाँ युज गर्नाले रिलेभेन्ट कस्ट के त भन्दाखेरि चाहिँ त यो अब्सोल्युट भएको मेटेरियल कि त तपाईँ बजारमा बेच्नुहुन्थ्यो, स्क्रैप गर्नुहुन्थ्यो, त यहाँ प्रयोग गर्नुहुन्छ भनेपछि त अब स्क्रैप आउने भएन, भनेपछि त्यही स्क्रैप चार्ज गर। बेनिफिट लस ड्यू टु एक्सेप्टेन्स अफरको हेडिङमा के, कस्ट टु बी इन्कर्ड होइन। जुन अब्सोल्युट थियो सर, सुन्नुहोस् है, जुन अब्सोल्युट थियो यो यत्तिकै बसिरहेको थियो, रेगुलर युजमा पनि होइन, अब यो बजारमा बेच्न स्क्रैपमा रेडी छ एकदम। त 100 रुपियाँ 100 केजी छ, एट द रेट 2 रुपियाँ स्क्रैप हो भनेपछि यहाँ युज गर्नाले त्यो स्क्रैप आउँदैन, भनेपछि बेनिफिट लस ड्यू टु एक्सेप्टेन्स अफ अफरको कारणले त्यो 200 रुपियाँ गुम्दैछ, यहीँ चार्ज गर्नु पर्यो, यही अफरमा चार्ज गर भनेपछि रियलाइजेबल भ्याल्यु और पनि छ फेरि यहाँ, और सब्स्टिट्युट बेनिफिट, अरे सब्स्टिट्युट बेनिफिट विच एवर इज हायर इज रिलेभेन्ट। सब्स्टिट्युट बेनिफिट भनेको सर यो जुन मेटेरियल छ नि, यो अर्को कुनै मेटेरियल, सपोज यो मेटेरियल एक्स हो, यो 100 केजी छ, अब्सोल्युट भएर बसिएको छ, बेकार भएछ, त यसलाई कि त हामी बजारमा बेच्न सक्छौँ 2 रुपियाँ, कि त सर कि त मेटेरियल जेड को ठाउँमा लाउन सकिन्छ। 20 केजी जहाँ प्रयोग हुन्छ त्यहाँ यो 100 केजी लगाउन सकिन्छ। सुन्नुहोस् है कुरा, 20 केजी जलाई तपाईको 30 रुपियाँ प्रति केजी, 20 केजी अफ जेड एट द रेट 30 नभनौ 20 भनेपछि ल 12 भनौँ ल हैन, 12 रुपीस। यो जुन 100 केजी छ सर, यो 100 केजीलाई तपाईँ 100 केजी एट द रेट 2 पार्न सक्नुहुन्छ, अथवा यसलाई जेड को ठाउँमा लाउन सक्नुहुन्छ। जहाँ 20 केजी लाग्थ्यो जेड, त्यो जेड नलगाएर 100 केजी यो एक्स लगाइदिने हो भने त्यो 20 केजी जेड को काम हुन्छ। 100 केजी एक्सले 20 केजी जेड को काम हुन्छ। सब्स्टिट्युट गर्न सकिन्छ सर यसलाई, भनेपछि 20 केजी जेड को काम गर्न सकिन्छ। जेडलाई त 12 रुपियाँ पर्थ्यो भनेपछि त 12 दुना 24, 240 रुपियाँ को काम भयो। यहाँनिर बेच्ने हो भने 200 आउँछ भनेपछि अभियसली दिमाग हुनेले कहाँ लाउँछ, 240 बेनिफिट आउने ठाउँमा लाउँछ नि। यसको अर्थ यदि यो अफरमा मैले यो मेटेरियल युज गर्न खोजेँ भने मेरो डुबाई 200 हुन्छ कि 240 हुन्छ? अभियसली 240 हुन्छ। तर होइन यो 140 हो भनेदेखि फेरि म यता किन लाउँछु र?
बेच्छु नि बरु 200 आउने गरी भनेपछि अब म यहाँ अफरमा एक्सेप्ट गर्ने बित्तिकै त मैले बेच्न सकिनँ भनेपछि अफरको कारणले गर्दाखेरि बेनिफिट लस ड्यू टु एक्सेप्टेन्स अफ अफर भयो त्यो चिज चार्ज गर्नु पर्यो के ठिक हो कुरा त यो 20 kg अफ जेड अर्को कुनै र मेटेरियलको ठाउँमा लाउन सकिन्थ्यो अब यहाँ अन्त लाउन नलगाएर यो अफरमा हाल्ने बित्तिकै त्यो बेनिफिट जुन लुज हो त्यो चार्ज गर्नु पर्यो त यो कुन हेडिङमा आइरहेछ त बेनिफिट लस ड्यू टु एक्सेप्टेन्स अफ अफर यो कुन हेडिङ अन्तर्गत आइरहेछ भन्ने कुरा हामीलाई हरेक सोल्युसनमा जान्न जरुरी छैन अहिले मैले कन्सेप्ट भन्दाखेरि मात्र यसरी भनिदिरहेको छु कि यो कुन चाहिँ हेडिङमा पक्रेर म एक्सप्लेन गरिरहेको छु तर हरेक क्वेसन मलाई जान्नुपर्ने भनेको यो पार्ट हो रिलेभेन्ट कस्ट लेख्दाखेरि त यो लेख्न पर्यो के चिज रिलेभेन्ट हुने हो भनेर तर यो हेडिङ अन्तर्गत हो यो हेडिङ अन्तर्गत हो यो हेडिङ अन्तर्गत हो चाहिँ कन्सेप्ट डेभलप गर्दा बुझौँ त मेटेरियल सर हामीसँग छ 100 kg जुन चाहिएको हो नि त्यो हामीसँग छ कस्तो अवस्थामा छ सर अब्सोल्युट हो बेकार हो अनि त्यो बेच्न रेडी भएको छौँ अथवा कि त बेच्न सक्छौँ कि त जेडको ठाउँमा लाउन सक्छौँ जेडको ठाउँमा लाउने हो भने 20 kg अफ जेडको लाउन ठाउँ सकिन्छ त्यो लगाइयो भने जेड किन्न परेन जेड नकिनेपछि 20 इन्टु तपाईँको 12 भनेपछि 240 रुपियाँको बचत भयो होइन स्क्रैप गर्ने हो भने 100 kg इन्टु 200 रुपियाँ आउने भयो भनेपछि अभियसली म 240 आउने ठाउँतिर लगाउँथेँ होला तर यदि अफरमा त्यो पर्टिकुलर मेटेरियल ल्याएर यहाँ अफरमा युज गर्दाखेरि मेरो डुब्छ कति 200 कि 240 240 रुपियाँ डुबिरहेको हुन्छ क्या किनकि रेसनल मान्छेले त 200 को ठाउँमा 200 भर्सेस 240 भने त अभियसली 240 आउने ठाउँमा लगाउला यसको अर्थ यहाँ लाउन खोज्दाखेरि त 240 अब आउने भएन या त्यसको बेनिफिट आउने भएन त्यही चिज चार्ज गरियो अफरसँग भने त अपर्च्युनिटी कस्ट यहाँ मल्टिपल भयो कि अपर्च्युनिटी कस्ट त हो नि यो एक हिसाबले अपर्च्युनिटी कस्टकै कुरा हो यो मेटेरियल भित्र पनि सब चिज हुन्छन् क्या कस्ट टु बी इन्कर्ड हुन्छन् अपर्च्युनिटी कस्ट पनि हुन्छन् अपर्च्युनिटी गेन पनि हुन्छन् मेटेरियल भित्र पनि त्यही बताइरहेको छु म है त अर्को भयो टक्सिक नेचर सर मेटेरियल जुन छ नि त्यो एकदम छ न त छ एकदम टक्सिक खालको हो यो 100 kg जुन चाहिएको छ त्यो एकदम टक्सिक खालको हो र यदि यो अफरमा युज गरिएन भने यसलाई हटाउनु पर्छ 1 रुपियाँ प्रति केजी तिरेर हटाउनु पर्छ डिस्पोज गर्नु पर्छ डिस्पोजल कस्ट लाग्छ तर अफरमा एक्सेप्ट गर्ने हो भने त्यो डिस्पोजल कस्ट बच्छ ल भनेदेखि रिलेभेन्ट कस्ट के छोड रिलेभेन्ट कस्ट होइन कि रिलेभेन्ट गेन भयो अपर्च्युनिटी गेन भयो यो अफरको कारणले गर्दाखेरि केही बेनिफिट एचिभ हुने भयो नि त यो अफरको कारणले गर्दाखेरि केही फाइदा हुने भयो मेरो यो 100 kg लाई जुन हटाउन रेडी थिएँ 1 रुपियाँ प्रति केजी राखेर अब त्यो हटाउनु पर्ने भएन यहाँ युज हुने भयो भनेपछि अफरको कारणले 100 रुपियाँ बच्यो भनेपछि मैले कस्टलाई अलिकति घटाउनु पर्छ मेरो मिनिमम कस्ट निकाल्ने बेला त्यो माइनस गरिदिनु पर्यो नि त होइन त्यो अफरको कारणले बचेको कस्ट हो नि त बेनिफिट एचिभ्ड हो नि त भनेपछि टक्सिक नेचर हो भनेदेखि चाहिँ के हुने भयो त भन्दाखेरि सेभिङ इन रिमुभल कस्ट इज रिलेभेन्ट अब कुन हेडिङमा पर्यो त हाम्रा 3टा हेडिङ मध्ये कुन हेडिङमा पर्यो हेडिङ त 3टै हुन् नि हैन र रिलेभेन्ट कस्टको हेडिङ त 3टै हुन् त यो कुन हेडिङमा पर्यो बेनिफिट एचिभ्ड ड्यू टु एक्सेप्टेन्स अफ अफर भित्र पर्यो ठिक हो कुरा सिम्पल जुन मेटेरियल हामीलाई जुन अफरमा चाहिनेवाला छ दुईटा प्रश्न सर मेटेरियल हामीसँग छ कि छैन छैन त्यसो भए किनेर ल्याउनु रिलेभेन्ट कस्ट भनेको पर्चेज होस् खतम सर छ त्यो मेटेरियल रेगुलर युज हो सर रेगुलर युज हो ओके रेगुलर युज हो भने त युज त गर तर भोलि आएर फेरि रेगुलर युजमा पर्नुपर्छ बढ्दाखेरि के प्राइसले पर्ला आजको प्राइस के छ बजारमा सोध त त्यही चार्ज गरिदेऊ पछि जाँदाखेरि के पर्ला त्यो त पछिको कुरा भयो आज त अफर अहिले प्राइस भन्नुपर्ने छ नि त आजको दिन के कति प्राइस छ त्यही प्राइसमा चार्ज गरिदिनु करेन्ट रिप्लेसमेन्ट कस्ट इज रिलेभेन्ट सर मेटेरियल छ अब्सोल्युट हो बेकार भएर बसिया छ हो बेकार बसिया छ केही छ कि छैन यसको स्क्रैप भ्यालु केही अपर्च्युनिटी कस्ट सर केही पनि छैन यतिकै बेकार सुन्न केही पनि कामै लाग्दैन माटो पनि जान रेडी छ भने चाहिँ निल अपर्च्युनिटी कस्ट निल पनि हुन्छ रिलेभेन्ट कस्ट निल हुन्छ तर होइन सर रियलाइजेबल भ्यालु छ सर बजारमा बेच्न ठिक्क गरेको 2 रुपियाँको दरले भने 200 चार्ज गर त्यसपछि त्यहाँ बेच्न सक्दैनौ यहाँ ल्याउँछौ चार्ज गर या सब्स्टिट्युट बेनिफिट छ
कुनै अर्को मेटेरियलको ठाउँमा लगाउन सकिन्छ। त्यसो भए लगाउँदाखेरि त्यो अर्को मेटेरियल किन्न पर्दैन। किन्न परेपछि के कति बच्छ भनेपछि यो अफरमा युज गर्नाले त्यो चिज बच्दैन, त्यही चिज चार्ज गर। तर रियलाइजेबल भ्यालु अर सब्स्टिट्युट बेनिफिट व्हिच एभर इज हायर चार्ज गर। अपर्च्युनिटी कस्ट भनेको हायर। यहाँ चार्ज यहाँ युज गर्नाले मेरो के डुब्दैछ, 200 डुब्ने हो कि 240 डुब्ने हो? अभियसली दिमाग उनले 240 मा लाउँथ्यो भनेपछि 240 डुब्छ हैन त्यो पार्ट। अनि टक्सिक नेचरको भनेदेखि सर हटाउन कस्ट लाग्थ्यो, अब हटाउन पर्ने भएन किनकि यहाँ युज हुने भयो भनेपछि अफरको कारणले बचेको रकम बेनिफिट एचिभ भनेर माइनस गर्नु पर्यो मेरो रिलेभेन्ट कस्टमा। ठिकको कुरा ल। अब यसमा के एजम्पसन लेखौं? एजम्पसन if question is silent about material out of stock or in stock, यदि चुपचाप छ, इन स्टक हो कि आउट अफ स्टक हो चुपचाप छ भने एज्युम मेटेरियल भन्छ, गोदाममा छ पनि भन्दैन, केही बोल्दैन, खालि मेटेरियल यति केजी भन्छ भनेपछि एज्युम के मान्न ठिक होला त भन्दा एज्युम आउट अफ स्टक। त्यो छैन किन्नुस्, चार्ज गरिदिनुस्, पर्चेज कस्ट रिलेभेन्ट। सेकेन्डमा if material is in stock, material in stock त भन्छ and question is silent about regular material, about material regular use, obsolete or toxic, the assume material is obsolete। यो assumption, यो वाला assumption। यी दुईटामा यदि यी दुईटा साइलेन्ट छ सर आउट अफ स्टक मान्नुस्, अनि यहाँ साइलेन्ट छ भने एब्सोल्युट मान्नुस्। ठिकको कुरा। यी दुईटामा साइलेन्ट छ यो मान्नुस्, यी भित्र साइलेन्ट छन्, यी दुईटामा साइलेन्ट छ यो, यी तीनटामा साइलेन्ट छ यो। Hey guys, we hope this video was useful for you, and if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.